मण्डली इतिहासको पनि हामीले दोस्रो चरणलाई हामीले हेरिसकेका छौँ। आज हामी तेस्रो चरणमा छौँ। तेस्रो चरण भन्नाले हामीले पहिलो चरणमा हामीले हेरेका थियौँ पहिलो शताब्दीको मण्डली, जहाँनिर मण्डली सुरुवात हुन्छ, मण्डली अगाडि बढ्छ। अनि त्यसै गरी दोस्रो चरणमा हामीले हेऱ्यौँ त्यो मण्डलीमा विभिन्न समस्या आउँदाखेरि कसरी परमेश्वरले आफ्नो जनहरूलाई खडा गर्नुभयो, उनीहरूले कस्ता कस्ता किसिमका उनीहरूले चालहरू चले, खास गरी मण्डलीलाई जोगाउनको निम्ति विभिन्न किसिमको झुटो शिक्षाहरू र सताउटको अवस्थामा स्थिर गर्नको निम्ति परमेश्वरले चाल्नुभएको आफ्नो दासहरूद्वारा गर्नुभएको कामहरूको विषयमा हामीले हेऱ्यौँ, कसरी मण्डली पृथ्वीमा परिचित भयो भनेर। अनि आज हामी तेस्रो चरणमा जाँदैछौँ मण्डली इतिहासको। अनि आज हामीले आजदेखि सुरु गर्ने चाहिँ विशेष गरी मण्डलीमा भएका कतिवटा अँध्यारो अवस्थाहरू, अँध्यारो पक्षहरू पनि थियो। अँध्यारो पक्ष भन्नाले चाहिँ अब मण्डलीभित्र धेरै एकदमै आत्मिक रूपमा चाहिँ मण्डली कमजोर भएका कुराहरू, अनि अरू कतिवटा धर्महरू उदय भएर मण्डलीलाई अलिकति प्रभाव पारेको र मण्डलीलाई अलिकति कमजोर पारेका कुराहरू हामी इतिहासमा देख्छौँ। विशेष गरी 6औं शताब्दीदेखि 11औं शताब्दीसम्म को युगलाई हामी आज र अर्को हप्ता हामी हेर्नेछौँ। र म यहाँहरूको बिचमा स्क्रिनलाई राख्न जाँदैछु ताकि तपाईँहरूलाई अझै हेर्न सजिलो होस्। सायद यो हामीले अहिले यहाँ आउँदै गरेको चाहिँ गएको हप्तामा हेरिसकेको विषय थियो होइन, हामीले हेर्दै थियौँ। गएको हप्तामा हामीले हेरेको हो यो क्याननले कसरी पुस्तकहरू छान्यो भन्ने कुराहरू। तपाईँहरूको स्क्रिनमा आइसक्यो होला भन्ने आशा छ। आउँदैछ स्क्रिनमा? ओके। अब यो त हामीले गएको हप्ता हेऱ्यौँ, नेक्स्टमा हामी हेर्नेछौँ। अब आजदेखि हामीले हेर्ने चाहिँ मण्डलीमा पनि अन्धकारमय युग थियो है, द डार्क एज 6th to 11th सेन्चुरी, 6औँदेखि 11औं शताब्दीमा चाहिँ यो अँध्यारो अवस्था मण्डलीमा आएको छ। अनि हामी हेर्नेछौँ यो अँध्यारो अवस्था कसरी भयो, किनभने प्रभुले त भन्नुभयो तिमीहरू संसारको ज्योति हौ र तिमीहरू डाँडामा बसालिएको सहर चाहिँ लुक्दैन, त्यो चाहिँ जहिले पनि चम्किन्छ, त्यसले चाहिँ उज्यालो दिन्छ भनेर येशूले त भन्नुभयो। तर फेरि यो ज्योति चम्केको ठाउँमा अँध्यारो कहाँबाट आयो होइन, कसरी मण्डलीलाई चाहिँ अँध्यारोले प्रभाव पार्यो त भन्ने कुराहरू हामी यो क्लासमा हेर्नेछौँ। विशेष गरी अँध्यारो अवस्था है, मण्डलीभित्र भएको अन्धकार युग भनेर इतिहासमा यसलाई चिनिन्छ यो समयलाई। अनि यसमा चाहिँ हामीले हेर्दाखेरि यी शताब्दीहरूमा भनेको 6औँदेखि 11औं शताब्दीमा युरोपमा भएका युद्धहरू, एकदमै धेरै युद्धहरू त्यो समयमा भएको थियो। त्यो युद्धहरूको असरले सामाजिक जीवनमा धेरै पतनहरू भएको कारण पनि यो समयलाई अन्धकारमय युग भनिन्छ। अब क्रिस्चियनिटीको एकदमै क्रिस्चियनिटी बढेको ठाउँहरू भनेको युरोपमा थियो। अनि त्यो युरोपमा एकदमै युद्धहरू भयो। इभन कतिचोटि चर्चहरूले पनि ठुला ठुला अब अर्गनाइजेसन्सहरू पनि यो युद्धमा उनीहरू पनि साथ लागेका कुराहरू हामी देख्छौँ। अनि यस्तो भएको कारणले त्यो युद्धले चाहिँ कहिले पनि समाजलाई राम्रो गराउँदैन। युद्धले जहिले पनि त्यसले नकारात्मक असर समाजमा ल्याउने गर्छ। अब अहिले पनि युद्ध हुँदैछ, दुई देशको बिचमा युद्ध हुँदैछ, युक्रेन र रसियाको बिचमा। अनि त्यो युद्धको असर अहिले देखिन सुरु भइसक्यो। हामीले जब हेर्छौँ, हेर्नुहोस् त कस्तो कस्तो असरहरू परेको छ। श्रीलङ्का भन्ने देशमा भुकमारी सुरु भइसक्यो, त्यहाँनिर मान्छेहरूलाई खाना छैन, अनिकाल परेको छ, त्यहाँको अर्थतन्त्र पुरै खतम भइसक्यो। अनि अरू देशहरूमा त्यहाँको मानिसहरू शरण लिन पुगेको छ। अहिले पेट्रोलको भाउहरू दिनदिनै बढ्दैछ है। अनि यो किन यसरी हुन्छ भने अब जब देशहरू, अब खास गरी त्यो देशहरूबाट धेरै कुराहरू इम्पोर्ट हुने कारणले गर्दा त्यहाँ युद्ध छ। अनि त्यहाँको सामान यता आउन नपाउँदाखेरि अब त्यो कुराहरूको सर्टेज पनि हुन्छ, त्यसको साथसाथै त्यो महँगो अवस्थामा पुग्ने पनि हुन्छ। अनि अहिले पनि त्यो कुरा हामी देख्छौँ, जहाँ जहाँ युद्ध भएको छ त्यहाँको अवस्थामा धेरै फरक पर्छ। धेरै कुराहरूमा मानिसहरूलाई अब अगाडि बढ्न उनीहरूले मौका पाउँदैन भने त्यो समयमा पनि युरोपमा धेरै युद्धहरू भए। पछि पछि हामी हेर्दै जानेछौँ त्यो युद्धहरू। विशेष गरी अझै
जब हामी 16औं 17औं शताब्दीमा आउँछौँ धेरै ठुल्ठुला युद्धहरू भए, पछि गएर फेरि विश्व युद्धहरू भएका कुराहरू हामी पछि इतिहासमा हेर्दै जानेछौँ। सो मण्डलीहरू हरेक कुरामा राजनीतिक शक्तिमा भर पर्ने, विश्वास जीवन केवल एक औपचारिकता पुरा गर्ने र आत्मिक तथा नैतिक रूपमा पतन भएको युग चाहिँ यो समयलाई मानिन्छ। अब त्यो समयमा राजनीतिक क्षेत्रमा अब सुधार आयो, राजनीतिले चाहिँ राजनीतिज्ञहरूले सरकारले पनि चर्चलाई अपनाएकोले गर्दा उनीहरू हरेक कुरामा चाहिँ अब सरकारमाथि राजनीतिमाथि भरोसा गर्न थाले, शक्तिहरूमाथि सांसारिक शक्तिहरूमाथि भर पर्न थाले। अब सबै फाइनेन्सियल निड्सहरू सरकारले पुरा गर्थ्यो। अनि त्यो हुने बित्तिकै यतातिर आत्मिक जीवनमा विश्वासको जीवनमा चाहिँ उनीहरू केवल एउटा नामधारी मात्रै हुन थाले। नोमिनियल भन्छ होइन, अङ्ग्रेजीमा नोमिनियल भनेको एउटा नामधारी क्रिस्चियन हो, प्रभुलाई प्रभुको नाम पनि लिन्छन्, बाइबल पनि लिन्छन्, तर जीवनमा चाहिँ परिवर्तन नभएका क्रिस्चियनहरू, प्रभुसँगको सम्बन्धमा चाहिँ बलियो नभएका क्रिस्चियनहरू यिनीहरू थिए। अनि यस्तो अवस्था त्यो समयमा भएकोले गर्दा मानिसहरूको आत्मिकता र नैतिकता चाहिँ पतन भएकोले गर्दाखेरि यो समयलाई अन्धकारको युग भनिन्छ। अनि अर्कोतिर चाहिँ इस्लाम धर्मको के भएको छ त्यहाँ भन्दाखेरि यो समयमा उदय हुन्छ। इस्लाम धर्म भनेको मुस्लिम धर्म उदय यही समयमा हुँदछ र त्यो समयमा मुस्लिम र क्रिस्चियनहरू बीच निरन्तर विवाद र किसिम किसिमका द्वन्द्वहरू हुन थाल्यो, जसले समाजलाई ठुलो धक्का लाग्दछ है। अब मुस्लिमहरूको सिद्धान्त र क्रिस्चियनको सिद्धान्त हेर्दाखेरि सुन्दाखेरि लगभग मिल्दोजुल्दो छ, तर वास्तवमा उनीहरूले पुकार्ने र हामीले पुकार्ने कुरा फरक छ। हामीले पुकार्ने प्रभु र उनीहरूले मान्ने प्रभुमा फरक कुराहरू छन्। त्यसले गर्दा पनि निकै द्वन्द्वहरू भयो, विवाद भयो। क्रिस्चियनिटी र मुस्लिमको बिचमा सबैभन्दा पहिला त त्यहाँ विवाद र लडाइँहरू हुन थाले। अनि यसले पनि निकै धक्का लाग्यो, तर पनि प्रभुको काम चाहिँ अगाडि बढी नै रहेको, काम चाहिँ बढ्दैछ, प्रभुको काम राज्य चाहिँ बढी नै रहेको छ। तर आत्मिक रूपमा चाहिँ परमेश्वरसँगको उनीहरूको सम्बन्ध, उनीहरूको जुन एउटा भित्री एउटा प्रभुलाई प्रेम गर्ने कुराहरू, प्रभुको आज्ञाकारी हुने कुराहरूमा उनीहरू धेरै पछाडि परे। कारण उनीहरू एक त सामाजिक र नैतिक रूपमा उनीहरू पतन भए, दोस्रो कुरा यो जुन इस्लाम धर्मको उदय हुन्छ त्यसले एउटा अर्को शक्ति उदायो, त्यसले गर्दा अर्को कुरामा असर पर्न थालेको हामी पाउँदछौँ। अब त्यो समयको समकालीन अवस्थाहरू कस्तो थियो त है। त्यो बेलामा विशेष गरी यो युगलाई चाहिँ हामीले हेर्दाखेरि एउटा लडाइँ र झगडाको युग भनेर चिनिन्छ। यो 6औँदेखि 11औँ शताब्दीलाई अत्यन्तै लडाइँहरू भए। अब खास गरी मुस्लिम समूह जब उदय हुन्छ, मुस्लिमहरू भनेको लडाइँकै लागि नै उनीहरू अगाडि बढ्नेहरू हुन्। अहिले पनि देशहरूमा आतङ्क मचाउनेहरू भनेको प्राय मुस्लिमहरू नै हामी पाउँछौँ होइन। मुस्लिमहरूले नै एकदमै लडाइँहरूलाई अग्रसरता दिएको हामी पाउँछौँ। सो त्यो समयमा लडाइँ र झगडाको युग भनेर पनि त्यो समयलाई चिनिन्छ। अनि त्यो बेलाको संसारको अवस्था कस्तो थियो भनेर अब हामी यो पाठमा हामी संक्षिप्त रूपमा केही कुराहरू अध्ययन गर्नेछौँ। एकदमै विस्तृत हामी जाँदैनौँ। अब कता कता चर्च हिस्ट्री अध्ययन गर्दाखेरि अब अहिले हामी मुस्लिमहरूको बारेमा पनि अलिकति सिक्नेछौँ। अनि मनमा लाग्छ होला चर्च हिस्ट्री सिकेको कि मुस्लिमको इतिहास सिकेको भन्ने पनि लाग्छ। तर यो चाहिँ मुस्लिमहरूको जुन धर्म छ, मुस्लिम जब सुरु भयो इस्लाम धर्म, त्यो चाहिँ चर्चलाई पनि त्यसले ठुलो प्रभाव पारेको छ। चर्चसँग धेरै ठुलो यसको एउटा असर परेकोले गर्दाखेरि हामी त्यसलाई टच गर्नेछौँ। त्यसमा हामी डिप जाँदैनौँ, तर केही कुराहरू मुख्य रूपमा हामी हेर्नेछौँ। अब त्यो समयको राजनीतिक उतार चढाउका कुराहरू हामीले हेर्दाखेरि राजनीतिक क्षेत्रमा एकदमै उतार चढाउका कुराहरू थियो। यो समयमा साम्राज्यको सम्राट, जुन सम्राटहरू हुन्थे, विशेष गरी रोमी साम्राज्यका सम्राटहरू, अनि पछि अरू देशका राजाहरू, सम्राटहरू र मण्डलीको पोपलाई बराबर शक्तिको मानेर उनीहरूलाई समान दर्जामा राखिन्थ्यो। अब हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ क्रिस्चियनिटी कसरी राजनीतिमा घुस्दैछ भन्ने कुरा। अब जो पोप, अहिले पनि क्याथोलिकहरूको पोप हुन्छ, पोप सिस्टम हुन्छ। अब त्यो समयमा विशेष गरी एउटा व्यक्ति छानिन्थ्यो, त्यो व्यक्तिलाई चाहिँ एकदमै आदर मिल्थ्यो अनि ऊ चाहिँ सम्राटकै बराबरी, राजाकै बराबरीमा ऊ आउने गर्थ्यो। यी दुवैलाई बराबरी हिस्सामा राखिन्थ्यो। यी दुवै व्यक्तित्वहरू परमेश्वरको विशेष अभिषिक्त हुन् भनेर महत्त्व दिइन्थ्यो।
अनि तर दुवै शक्तिहरू सन्तुलित भने हुन सक्दैन थियो। अब सम्राट सम्राट हो, पोप पोप हो, यिनीहरूको सिद्धान्त फरक छ। हेर्दाखेरि उनीहरूको शक्ति, उनीहरूको जिम्मेवारी, उनीहरूमाथि भएको परमेश्वरले उनीहरूलाई दिएको जुन अभिषेक छ त्यो बराबरी भनेर मानिसले सम्झन्थे। तर पनि कतिवटा विचारहरू, कतिवटा तालमेल चाहिँ त्यहाँ मिल्दैन थियो, हुँदैन थियो। समय समयमा कतिचोटि सम्राटले पोपको पनि विरोध गर्थे, पोपले पनि सम्राटहरूलाई विरोध गर्ने किसिमका कुराहरू थिए। अब सम्राटहरू धेरै विवाह गर्थे, तर त्यो बेला पोपहरूले के भन्थे, त्यो व्यभिचार हो, त्यस्तो गर्नु हुँदैन भनेर रोक्ने टोक्ने कामहरू हुन्थ्यो। अनि यता फेरि सम्राटहरूले उनीहरूलाई जब आफ्नो मर्जी अनुसार उनीहरूलाई विवाह गर्न दिँदैनथे, फेरि उनीहरूले कतिचोटि धोका दिएर पोपहरूलाई मार्ने कुराहरू, कतिचोटि उनीहरूको कारणले चर्चहरूलाई पनि फेरि दुःख दिने कुराहरू पनि भएको हामी पाउँछौँ। हेर्दाखेरि बराबर देखिन्थ्यो, तर कतिवटा विचारहरू नमिलेकोले गर्दाखेरि पोप र सम्राटको बिचमा पनि तनाव सिर्जना भइरहन्थ्यो त्यो समयमा। यो समयमा रोम चाहिँ कमजोर भएको थियो। विशेष रोम साम्राज्य हामीलाई थाहा छ, त्यो चाहिँ कमजोर भइसकेको थियो। 500 एडीदेखि यता रोम एकदम कमजोर भयो। अब अरू अरू शक्तिहरू माथि बढ्न थाले। अनि त्यो समयमा जर्मन भन्ने देश निकै शक्तिशाली हुँदै गयो र त्यो यति पावरफुल हुँदै गएको थियो, त्यसले धेरै युरोपका अरू देशहरूलाई के गर्न थाल्यो भन्दाखेरि यसले अधीन गर्न थाल्यो। मण्डलीभित्र बारम्बार पोपहरू पनि बदलिरहने अवस्था त्यो समयमा भयो। अनि यसले गर्दा मण्डलीमा ठुलो ह्रास ल्यायो है। एडी 850 देखि 950 को बीचमा मात्र 100 वर्षको अवधिमा लगभग 27 वटा पोपहरू बदलिएको कुरा हामी इतिहासमा पाउँछ। हेर्नुहोस् त, 100 वर्षभित्रमा 27 वटा पोपहरू बदलिए। अब यहाँबाट हामी देख्न सक्छौँ कि वास्तवमा मण्डलीभित्र कस्तो कस्ता समस्याहरू थिए। उनीहरूको बिचमा मिलाप थिएन, एकता भन्ने कुरै थिएन। अनि उनीहरू जहिले पनि के गर्दथे भन्दाखेरि उनीहरू चाहिँ त्यही अघि मैले भने जस्तै कतिचोटि सम्राटको विरोध गर्दाखेरि, उनीहरूको गलत कामको विरोध गर्दाखेरि तुरुन्तै त्यो सम्राटले पोपलाई हटाएर अर्कोलाई ल्याउने काम हुन्थ्यो। अनि कति ठाउँमा फेरि पोपहरूले पनि मनमानी गरेको हामी पाउँछौँ। उनीहरू पैसाको लागि जिएको, पैसामा एकदमै उनीहरूले मान्छेहरूलाई आफ्नो अधीन गरेका कुराहरू भएपछि फेरि मान्छेहरूले त्यो पोपलाई हटाएर अर्को पोप नियुक्त गरेको, धेरै विरोधका कुराहरू त्यो समयमा भएको हामी पाउँछौँ। तपाईँले यस्तो कुरा दिमागमा राख्नुहोस् कि मण्डलीलाई अधिकार त पाएको छ, अधिकार पायो, पोपहरू पनि माथि माथि बढे, तर उनीहरूले त्यो अधिकारलाई कतिचोटि दुरुपयोग पनि गरेकोले गर्दाखेरि उनीहरू घरिघरि बदलिरहनु पर्ने अवस्थाहरू आएको हामी पाउँदछौँ। नेक्स्ट स्लाइडमा हामी जाउँ। 400 देखि 778 सम्ममा पश्चिमी मुलुकहरूमा शासकहरू स्थिर नहुँदा पोपहरूले नै शासकको भूमिका निभाउन थाले। हेर्नुहोस् त, उनीहरूलाई त्यतिसम्म अधिकार थियो। कतिवटा देशहरूमा राजा सम्राट थिएनन् यो समयमा। त्यो समयमा पोप नै त्यहाँको राजा बनेर पनि देशमाथि अधिकार गर्ने कुराहरू हामी पाउँछौँ। उनीहरू अब आत्मिक राज्यमा मात्र नभई सांसारिक राज्यमा समेत अधिकार जमाउने र आफ्नो पदवीमा घमण्ड गर्ने प्रवृत्तिमा उनीहरू आइपुगे, जसले गर्दा पनि मण्डली आत्मिक रूपमा कमजोर हुन थाल्यो। अब यहाँ एउटा विषय के आउँछ भन्दाखेरि क्रिस्चियनले राजनीति गर्न हुन्छ कि हुँदैन, हैन? त्यो विषय यहाँ हामी अलिकति देख्न, टच गर्न म चाहन्छु। क्रिस्चियनले राजनीति गर्न मिल्छ, तर पास्टरले, अब परमेश्वरको सेवा गर्न बोलावट भएको व्यक्ति, पोप भनेको त अभिषिक्त व्यक्ति हो। प्रभुले उसलाई मण्डलीको जिम्मेवार व्यक्ति बनाउनु भएको छ। अब ऊ कसरी फेरि राजनीतिमा पनि लाग्न सक्छ? ऊ राजनीतिमा लाग्ने बित्तिकै के हुन्छ, त्यहाँनिर सबै सांसारिक कुराहरू मण्डलीभित्र आउन थाल्छ। अब क्रिस्चियन हो, उसको बोलावट राजनीति गर्ने छ भने ऊ क्रिस्चियन भए पनि राजनीति गर्न मिल्छ। तर परमेश्वरको सेवाको निम्ति बोलावट भएको व्यक्ति, परमेश्वरको सेवामा समर्पित भएको व्यक्ति अब राजनीतिमा पनि लाग्यो भने के हुन्छ? उसले मण्डलीलाई देखभाल गर्न सक्दैन। अनि आजभोलि त्यस्तै कुराहरू हामी नेपालमा पनि देख्छौँ, होइन? क्रिस्चियन पार्टी सुरु भएको छ, अनि त्यो पार्टीमा कतिजना व्यक्तिहरूले हिस्सा लिएको छ, पास्टरहरू नै,
है, उनीहरू नै अब नेतामा उठ्ने अरे। अनि त्यो सुहाउँदैन त्यो कुरा। पत्रुसले के भन्छन् यो प्रेरित 6 अध्यायमा, हामी चाहिँ वचन प्रचार र प्रार्थनाको सेवामा लागिरहनेछौँ, बाँकी खुवाउने पियाउने अरू सेवाहरूमा तिमीहरूले गर भनेर 7 जना डिकनहरूलाई त्यहाँ नियुक्त गरिएको थियो। तर आजभोलि हेर्नुहोस्, उनीहरूलाई पास्टरहरूलाई, अब ठुल्ठुला लिडरहरूलाई प्रचार गर्नको निम्ति प्रार्थनामा समय बिताउन भन्दा पनि उनीहरूलाई सांसारिक कुराहरूमा पोजिसन, होइन, पदवीको लागि उनीहरू लागि परेको हामी देख्छौँ। त्यसले गर्दाखेरि त्यसको असर चाहिँ मण्डलीभित्र आउने गर्छ। अब यो समयमा पनि अब मण्डलीलाई हेरचाह गर्नुपर्ने व्यक्तिहरू राजनीतिमा लागे, उनीहरूले देशलाई चलाउन थालेपछि मण्डली आत्मिक रूपमा कमजोर भयो। अब उनीहरूले वचन प्रचार गर्न छोडे, बाइबल पढ्न छोडे। प्रचार त गर्थे होला तर बाइबल पढ्दैनथे, गयो अनि जे मनमा आयो त्यो उनीहरूले प्रचार गर्ने गर्दथे। अनि त्यसले गर्दा एउटा मण्डली चाहिँ अपरिपक्व र आत्मिक रूपमा ह्रास हुने अवस्थाहरू आए। उनीहरूले प्रार्थना गर्न छोडे, किन भन्दाखेरि प्रार्थना गर्ने समय नै कहाँ छ र देशलाई चलाउनतिर उनीहरू लागेको छ। एउटा वचन, होइन, एउटा सर्मन भनौँ न, एउटा मेसेज तयार गर्नलाई यदि राम्रोसँग एउटा व्यक्तिले समय दिएर गर्ने हो भने, कसैले यसरी पनि भनेको छ 8 घन्टा काम गर्नु, 8 घन्टा ड्युटी गर्नु र 1 घन्टा प्रचार गर्नु भनेको दुइटै बराबर हो रे। किनभने 1 घन्टा प्रचार गर्नको लागि कमसे कम 5 देखि 6 घन्टा तयारी गर्नुपर्छ, होइन। यदि राम्रोसँग बाइबलको कुरालाई राम्रोसँग व्याख्या गर्ने हो, त्यहाँ परमेश्वरले भन्न खोज्नु भएको कुरालाई मानिससम्म पुर्याउने हो भने बिना तयारी, बिना अध्ययन, बिना प्रार्थना यो हुनै सक्दैन। सो याद गर्नु, 6 घन्टा तयारी। अब मानिस 5 घन्टा तयारी गर्न उसलाई लाग्यो, बाँकी 1 देखि 2 घन्टा उसले त्यो तयारी गरेको वचनको लागि प्रार्थना गर्नुपर्छ। अब कति भयो? 5 घन्टा तयारी गर्यो, 2 घन्टा उसले प्रार्थना गर्यो, 7 घन्टा भयो। अब बल्ल उसले 1 घन्टा प्रचार गर्दाखेरि अनि त्यो प्रचारले मानिसहरूको जीवनमा आत्मिक उन्नति गराउँछ। परमेश्वरले आफ्नो वचनमा भन्न खोज्नु भएको कुरा मानिसहरूको कानसम्म उसले पुर्याउन सक्छ। तर अब यहाँ प्रचार गर्ने पोपहरू, पास्टर, अब जो पनि पुजारीहरू, पुरोहितहरू थिए, उनीहरूले प्रचार त गर्छ चर्चमा, तर उनीहरूको कुनै तयारी छैन, किन उनीहरूको फोकस अर्कोतिर गएको छ। उनीहरूको फोकस चाहिँ डिभाइड भएको छ। त्यसले गर्दा पनि मण्डली के हुन थाल्यो? कमजोर हुन थाल्यो। पोपहरूले कतिपटक आफ्नो राजनीतिक अधिकार दुरुपयोग गरी धेरैजनालाई जबरजस्ती क्रिस्चियन बन्नुपर्ने इत्यादि नियमहरू पनि ल्याउँदा मण्डललाई आत्मिक रूपमा फाइदा भन्दा पनि बढी नोक्सानी नै भयो। अब उनीहरूले आफ्नो अधिकारलाई दुरुपयोग गरे यहाँनिर, किनभने कहीँ पनि जबरजस्ती क्रिस्चियन बन्नुपर्छ भनेर बाइबलले सिकाउँदैन। उनीहरूको काम परमेश्वरको वचन सुनाउने हो, उनीहरूलाई पापको निम्ति कायल बनाउने हो। तर यो पोपहरूले के गर्न थाल्यो भन्दाखेरि नियम बनायो, यदि यो देशको नागरिक हो भने क्रिस्चियन बन्नै पर्छ, बप्तिस्मा लिनै पर्छ, मण्डलीको सदस्यता लिनै पर्छ भनेर जबरजस्ती गर्यो। त्यसले आत्मिकतामा केही फाइदा, सङ्ख्या त बढ्यो मण्डलीमा, होइन, नम्बरस ग्रोथ त छ, तर स्पिरिचुअल चाहिँ एकदमै तल झरेको अवस्था। यस्ता यस्ता कुराहरू हेर्नुहोस् मण्डलीमा बढ्दैछ यो समयहरूमा। मण्डलीमा सेवा गर्ने पुरोहितहरूले नै अब नयाँ करारको विश्वासको सिद्धान्त भुल्दै गए। अब नयाँ करारको विश्वासको सिद्धान्त के थियो? हामीले गएको हप्ता हेऱ्यौँ। म विश्वास गर्दछु एक परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एकलौटे पुत्र प्रभु येशू ख्रीष्टमाथि, जुन प्रेरितहरूको विश्वासको सार छ, त्यो विश्वासको सारलाई यिनीहरूले भुले। यिनीहरूले त्यसलाई व्यवस्था गरे र त्यो व्यवस्था गरेपछि यिनीहरूले अब अनैतिक जीवन जिउन थाले, होइन, आफ्नो जिम्मेवारीहरूलाई व्यवस्था गर्न थाले, त्यसलाई वहन नगर्ने कुराहरू, सुख विलासलाई मात्रै रुचाउने कुराहरू। हेर्नुहोस् है, सुख विलास सबैलाई चाहिन्छ, तर त्यसलाई मात्रै रोजेर सुसमाचारको निम्ति नहिँड्ने, होइन, आफ्नो एउटा कम्फर्ट जोनमा रहेर जिउन खोज्ने कुराहरू। मण्डलीभित्र भ्रष्टाचार, यस्ता कुराहरू पनि त्यो समयमा भए। किन अब ठुल्ठुलो व्यक्तिहरू त राजनीतिमा छ, पैसा त आउने भइगयो। त्यो पैसा आइसकेपछि त्यहाँ भ्रष्टाचार हुन थाल्यो, त्यहाँ अब धेरै झुटमुटका कुराहरू हुन थाले, अन्यायका कुराहरू। यस्ता कुराहरू, गलत कार्यहरूले मण्डलीलाई खल्लो बनाए त्यो समयमा।
अनि अर्कोतिर केवल मानिसहरूलाई बत्तिस्मा लिनुपर्छ मात्र भनेर जोड दिएर सङ्ख्या बढाउन लागे, तर परिवर्तित जीवन जिउने कुरालाई उनीहरूले व्यवस्था गर्न थाले। त्यसले गर्दा पनि मण्डलीमा के भयो? अँध्यारो अवस्था आयो। के कुरा आयो तपाईँले एनालाइसिस गर्नुभयो होला होइन? यतातिर मण्डलीमा मानिसहरू सङ्ख्या त बढे, तर आत्मिक रूपमा उनीहरू कमजोर भए। सेवा गर्ने प्रभुका दासहरू राजनीतिमा लागे, अनि त्यसपछि उता फेरि मुस्लिम धर्म बढ्यो। अब यहाँ एउटा कुरा हामीले के बुझ्छौँ भने किन मुस्लिम धर्म इस्लाम धर्म बढ्यो त भन्दाखेरि जब एउटा शक्ति, जुन शक्ति अलरेडी थियो, त्यो शक्ति कमजोर हुने बित्तिकै अर्को सानो शक्तिहरू फस्टाउन थाल्छ। अब चर्च कमजोर भएपछि त अब अर्को शक्ति त बढ्ने नै भइगयो नि। यदि चर्च बलियो भएको भए पहिलो शताब्दीको जस्तै, दोस्रो शताब्दीको जस्तै प्रभुको आवाज सुनेर आत्मिक जीवनमा बलियो भएर सुसमाचारको निम्ति अगाडि बढेर मण्डलीलाई जोगाइरहेको भएदेखि सायद इस्लाम त्यति चाँडै बढ्दैन थियो होला। तर यतापट्टि चर्च एकदम आत्मिक रूपमा खतम भएर गयो। थोरै व्यक्तिहरू मात्रै प्रभुप्रति समर्पित भए। त्यसकारणले उतातिर कमजोर भएको भर्खर उदाएको शक्ति क्रिस्चियनिटीलाई टक्कर दिन थाल्यो। हेर्नुहोस् त, कारण अनि यसबाट तपाईँको र मेरो लागि पनि ठुलो लेसन छ। यदि हामी कमजोर भयो भने शत्रु बलियो भइहाल्छ है। त्यसकारण शत्रुलाई बलियो हुने मौका दिने कि नदिने भन्ने पनि तपाईँको र मेरो हातमा छ। यदि हामी प्रभुमा बलियो भयो भने शत्रुले हामीलाई हराउन पाउँदैन, शत्रुले हामीलाई जित्न पाउँदैन, न त शत्रु बढ्न पाउँछ। तर यदि हामी कमजोर भयौँ, हामी नै टुटेर गयौँ, हाम्रो बिचमा नै युनिटी भएन, हामी नै प्रभुप्रति समर्पित भएनौँ भने अनि अरू धर्म बढ्छ, अरू सिद्धान्त आउँछ, अनि मण्डली चाहिँ नामको मात्रै रहने गर्दछ। यहाँबाट हामी के सिक्छौँ? अन्धकारको युग भन्नाले यस कारणले अन्धकार आयो मण्डलीमा आत्मिक रूपमा, कारण मण्डली प्रभुदेखि टाढा हुन थाल्यो र अरू शक्तिहरू बढ्न थाले। नेक्स्ट स्लाइडमा हामी जाउँ। अब हामी आजको पाठमा अलिकति फोकस गर्नेछौँ इस्लामको उदय है, राइज अफ इस्लाम। एउटा पद हामी पढौँ पहिला। उत्पत्तिको पुस्तक, यहाँ मैले त्यो पद लेखेको छैन तर म त्यसलाई तपाईँहरूको बिचमा भन्न चाहन्छु। उत्पत्ति 17 अध्यायमा छ, सायद हामी त्यसलाई पढ्नेछौँ। 21 अध्यायको 13 पददेखि हामी तल पढौँ। उत्पत्ति 21 अध्यायको 13 देखि तल। त्यहाँ परमेश्वरले एउटा हामीलाई एउटा दृष्टिकोण त्यहाँ के राखिदिनु भएको छ भने इस्लाम धर्म पनि एक दिन आउँछ है, एउटा जाति खडा हुन्छ भनेर परमेश्वरले पहिले नै त्यो कुरा भन्नुभएको छ। हामी त्यसलाई पढौँ है त। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु। हेर्नुहोस्, त्यो कमारी भनेको को? हागार। अनि उसको छोरा भन्नाले को? इस्माइल। प्रतिज्ञाको छोरा होइन, तर कमारीबाट जन्मेको छोरा इस्माइलबाट पनि के गर्छु? परमेश्वरले भन्दै हुनुहुन्छ एउटा जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। हेर्नुहोस्, अब यहाँ अब्राहमले पाप गर्यो होइन, यो त अब्राहमको गल्ती हो, तर अब्राहमले गरेको पापको सजाय परमेश्वरले हागारलाई र उसको छोरा इस्माइललाई दिनु भएन। त्यसकारण त इजकियल 18 अध्यायमा भन्छ पाप गर्ने प्राण मर्नेछ। न त आमा बुवाको पापले छोराछोरीलाई मृत्यु आउँछ, न त छोराछोरीको पापले आमा बुवालाई। तर जसले पाप गर्छ त्यसको दण्ड ऊ माथि आउँछ, त्यसको असर चाहिँ सबैलाई पर्छ। अब अब्राहमले कतिचोटि हामी सोच्ने गर्छ किन परमेश्वरले इस्माइलको वंशलाई पनि बढाउनु भएको त होइन? परमेश्वरले त्यो बेलामै बरुलाई खतम गरिदिएको भए त आज इस्लाम त हुने थिएन, मुस्लिम भन्ने नामै हुने थिएन। किन यस्तो? किनभने परमेश्वर न्यायी हुनुहुन्छ है, परमेश्वरले कहिले पनि अन्याय गर्नुहुन्न। अब अब्राहमले र साराले गर्दाखेरि गल्ती गरेर उनीहरूले त्यो डिसिजन लिएर एउटा सन्तान जन्मिन्छ। अब त्यसमा त्यो सन्तानको के गल्ती छ र? वास्तवमा त्यो सन्तानमाथि अन्याय पनि भयो, अब्राहमले उसलाई घरबाटै निकालिदियो होइन। अनि त्यो भएपछि परमेश्वरले त्यो कुरा सहनु भएन। उहाँले भन्नुभयो तैँले पाप गरिस्, अब त्यसको दण्ड पनि आउँछ, तर त्यो दण्ड तैँले तेरो जातिमाथि आउनेछ। अब हामीलाई थाहा छ मुस्लिमहरूले अहिले पनि यहुदीलाई सताइरहेको छ। अहिले पनि यरुसलेमको मन्दिर मुस्लिमहरूको कब्जामा छ। हेर्नुहोस्,
पापको असर चाहिँ अन्तिमसम्म रहिरहन्छ भन्ने कुरा है। बाइबलले हामीलाई कति उत्तम शिक्षा दिन्छ। बाइबलले हामीलाई के सिकाउँछ? तेरो पापको कटनी चाहिँ अन्तिमसम्म हुन्छ, जुन कुरा तिमीले रोप्छ त्यसको कटनी पनि हुन्छ भने जस्तै अब्राहमले त्यो कुरा गर्यो, त्यसको असर पछिसम्म आयो। तर यतातिर चाहिँ परमेश्वरले आशिषै दिनुभयो, म त्यो तँबाट त्यो छोराबाट पनि एउटा जाति खडा गर्छु र त्यो पनि तेरो सन्तान हो। अब 18 पद पनि हामी पढौँ एकैचोटि, सबै पद नपढौँ, त्यसकै 18 पद। उठ गएर बालकलाई उठा अँ, र त्यसको हात बलियो गरी पक्रिने राख। यो सबै हागार र यता इस्माइलको विषयमा परमेश्वरले भन्दै हुनुहुन्छ है। 18 पदमा गएर बालकलाई उठा। वास्तवमा हागारले सोचेको थियो यो बालक अब मर्छ, किनभने पानी छैन मरुभूमिमा, यो बाँच्दैन भनेको थियो। तर परमेश्वरले भन्नुभयो, उसलाई आशा दिनुभयो, यसमा बालकको केही पनि गल्ती छैन, त्यसलाई गएर तैँले उठा र त्यसको हातलाई बलियो गरेर पक्रेर राख, किनभने म त्यसबाट के गर्नेछु? एउटा ठुलो जाति खडा गर्ने। एउटा ठुलो जाति खडा गर्नेछु। सो यो इस्माइल भन्ने जातिबाट इस्माइलीहरू आए, अनि यो इस्माइलीहरू चाहिँ मरुभूमिहरूमा यिनीहरू बसोबास गर्न थाले र मरुभूमिमा बसोबास गर्नेहरू पछि गएर अरबीहरू भनेर चिन्न थाले। अरब देशमा बस्नेहरू, अहिले जति पनि मिडल इस्टमा भएको देशहरू छ, साउदी अरेबिया, इरान, इराक, हैन, कतार, दुबई, बहराइन, अरू कतिवटा देशहरू छ, यो देशहरूमा भएको अरबियन जातिहरू चाहिँ यो इस्माइल भन्ने वंशबाट, इस्माइली भन्ने वंशबाट उत्पन्न भएको हो। सो यो अचानक आएको छैन है। इतिहास कुनै पनि अचानक आउँदैन। परमेश्वर इतिहासको नियन्त्रक हुनुहुन्छ। परमेश्वरले नै त्यो इतिहासलाई आफ्नो मुठ्ठीमा राख्नु भएको छ भन्ने कुरा हामी यहाँबाट पनि देख्न सक्छौँ। सो गड इज इन कन्ट्रोल ओभर द हिस्ट्री है। इतिहासमाथि परमेश्वरको नियन्त्रण छ। अब ख्रिस्टियन विश्वासलाई आघात पुर्यायो है त। जब मुस्लिम धर्म या इस्लाम धर्म सुरु भयो, यसले ख्रिस्टियन विश्वासलाई असर पारेको छ। 1998 मा प्रकाशित ग्लोबल मिसन डाटा अनुसार मुसलमानहरू दोस्रो बहुसंख्यक संख्यामा समूहमा पर्दछन्। 1998 मा जुन एउटा ग्लोबल मिसन भन्ने एउटा डाटा, त्यो डाटाले प्रकाशित गरे अनुसार चाहिँ पहिलोमा क्रिस्चियनहरू भए, दोस्रोमा चाहिँ मुस्लिमहरू नै पर्छन्। 7औं शताब्दीतिर मण्डली शिथिल भइरहेको थियो। त्यसै समयमा मुस्लिमहरूले क्रिस्चियनहरूको आधिपत्य भएका स्थानहरू जितेर ओगटे। हेर्नुहोस्, अघि मैले भने जब क्रिस्चियन कमजोर भए, मुस्लिमहरू बढ्न थाले र यिनीहरूले केवल उनीहरूको धर्म या क्रिस्चियन विश्वासलाई मात्रै असर पारेन, तर त्यो ठाउँहरूलाई पनि यिनीहरूले जितेर त्यो माथि अधीन गर्न थाले। मुस्लिमहरूले क्रिस्चियन र मुस्लिमहरू बीचमा धेरै समयसम्म ठाउँहरूको विषयमा तनाव र युद्धहरू समेत चलिरह्यो। दुवै समूहले, अब हाम्रो क्रिस्चियन विश्वास र मुस्लिमहरूले चाहिँ अब्राहमलाई नै आफ्नो पिता मान्छन् हैन। हामी पनि अब्राहमको, अब हुन त हाम्रो लागि यो त्यति लागू हुँदैन, हामी अब्राहमको आत्मिक सन्तान हौँ, तर यहुदीहरूको लागि यो लागू हुन्छ, किन अब्राहम नै उनीहरूको पनि पिता हो। अब इस्माइलले पनि आफ्नो पिता अब्राहमलाई नै मानेको छ, किन उसकै सन्तान हो। सो अब्राहमलाई नै आफ्नो पिता मान्ने र विश्वासका, यो विश्व भएछ विश्वास है, विश्वासका कतिवटा पक्षहरूमा समान्तर पनि छ। अब इस्लाम धर्म र क्रिस्चियनिटीको बीचमा हेऱ्यो भने कतिवटा सिद्धान्त मिल्दो जुल्दो छ। अहिले हामी त्यसलाई हेर्नेछौँ। यो समान्तर भए पनि मुस्लिमहरूले कहिले पनि क्रिस्चियनहरूलाई आफ्नो भाइ जस्तो व्यवहार चाहिँ देखाएनन्। अब अब्राहमलाई पिता पनि भनेको छ दुइटैले हैन, अनि कतिवटा विश्वासमा मेल पनि खान्छ। उनीहरूले पनि मूर्ति पूजा गर्दैन, उनीहरूले पनि मुक्तिको विषयमा, स्वर्ग नरकको विषयमा, अनि येशूलाई समेत उनीहरूले नबी भनेर मान्छ। यो सबै भए तापनि तर के चाहिँ गर्दैन रे, यिनीहरूले आफ्नो भाइहरूलाई यिनीहरूले गर्दैन, के अरे क्रिस्चियनहरूलाई आफ्नो भाइ जस्तो व्यवहार चाहिँ यिनीहरूले गर्दैन है। यसरी हामी देख्न सक्छौँ। मुस्लिमहरू बढ्यो, तर मुस्लिमहरू बढे तापनि त्यहाँनिर क्रिस्चियनिटीमा चाहिँ तिनीहरूले निकै प्रभाव पारेको र धेरै ठुलो त्यहाँ हलचल ल्याएको हामी पाउँदछौँ। नेक्स्टमा हामी हेर्नेछौँ। अब इस्लाम के हो त?
हेर्नुहोस् है, बाइबल सिक्दाखेरि इस्लाम पनि सिक्ने मौका मिल्दैछ हामीलाई। इस्लाम के हो त? अब कसैले हाम्रै मनमा आउँछ नि त, वास्तवमा मुस्लिम के हो भनेर हामीलाई आयो भने बुझ्नु पर्यो नि त क्रिस्चियनहरूले, किनभने हामीले त मुस्लिमहरूलाई पनि सुसमाचार सुनाउनु पर्यो, हिन्दूहरूलाई सुसमाचार सुनाउनु पर्छ, होइन, बुद्धिस्टहरूलाई सुनाउनु पर्छ, अरू सिखहरूलाई सुनाउनु पर्छ। सो कोसिस गर्नुपर्छ हामीले हरेक धर्मका मानिसहरूलाई धर्मको विषयमा, अब सबै जानकारी त हामीले लिन सक्दैनौँ, तर मोटामोटी है, मोटामोटी चाहिँ हामीले सबैको बारेमा बुझ्नु र जान्नु चाहिँ उत्तम हुन्छ है त। इस्लाम चाहिँ भातृत्वको लागि अगाडि बढेको एक आन्दोलन हो र तीव्र गतिमा अगाडि बढेको एउटा धर्म हो। अब भातृत्वको लागि अघि बढेको एक आन्दोलन भनेको के हो? यो चाहिँ एउटा मुभमेन्ट रहेछ है। पहिला चाहिँ यो चाहिँ मुभमेन्टको रूपमा सुरु भयो। अब धेरै यसको इतिहासहरू छ, अहिले म सबै खुलेर त्यसलाई अहिले यहाँ बताउँदिनँ। वास्तवमा जुन पैगम्बर मुहम्मद भन्ने यसको संस्थापक छ, त्यो व्यक्ति पहिलादेखि नै समाजदेखि एकदमै ऊ चाहिँ हेलित भएको थियो। समाजमा विशेष गरी यहुदीहरू र क्रिस्चियनहरूले कतिवटा, अब अघि नै मैले भने पोप सिस्टमले कतिवटा कुरा गडबड गरेको थियो, अनि कतिवटा पक्षपातका कुराहरू, अनि कतिचोटि धेरै कुराहरूमा उनीहरूले दमन गर्ने कुराहरू, यस्तो देख्दाखेरि यो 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 व्यक्तिको मन जहिले पनि तडपिन्थ्यो, किन यस्तो हुँदैछ, किन मानिसहरूमाथि यस्तो किसिमको हाम्रो जातिहरूलाई, हामी अरबी जातिहरूलाई चाहिँ यसरी हामीमाथि हेला आउँदैछ, हामीलाई उनीहरूले हेपेको छ भन्ने कुराहरूले तनाव गरिरहन्थ्यो। अनि यस्तो समयमा यो व्यक्तिले चाहिँ आफ्नो जातिको लागि, आफ्नो दाजुभाइहरूको लागि, आफ्नो समूहको लागि उनले एउटा आन्दोलन सुरु गर्छ है। द वर्ल्ड बुक इन्साइक्लोपेडिया अनुसार इस्लाम शब्द चाहिँ एक अरबी शब्द हो, जसको अर्थ के हुन्छ भन्दाखेरि परमेश्वर प्रति समर्पित है, परमेश्वर प्रति समर्पित अथवा परमेश्वर प्रतिको समर्पणता भन्ने हुन्छ। इस्लाम भन्ने शब्दको अर्थ बुझ्नुभयो? डेडिकेटेड टु द लर्ड, टु गड, परमेश्वर प्रति समर्पित भन्ने अर्थ आउँछ यसको अर्थ नै, इस्लाम भन्ने अर्थ। कतिचोटि हामीले सोच्ने गर्छौँ इस्लाम भनेको यो त के होला है, यो चाहिँ एकदमै नराम्रो जाति नै हो कि नराम्रो शब्द नै हो कि भन्ने गर्छौँ। यो एउटा अरबी शब्द हो, अनि यो शब्दको अर्थ एकदमै राम्रो छ होइन, यहाँ काहीँ पनि नराम्रो कुरा हामी देख्छौँ। परमेश्वर प्रति को समर्पणता भन्ने आक्षरिक रूपमा त्यसरी आउँदछ। हामी नेक्स्ट स्लाइडमा जाउँ। अब यसको संस्थापक को थिए त? अलिकति हामी पैगम्बर मुहम्मदको विषयमा हेर्नेछौँ। इस्लाम धर्मको संस्थापक पैगम्बर मुहम्मद हुन्, जसको जन्म 570 एडीमा मक्काको एक कोरैश भन्ने जातिको घरमा भएको थियो है। ऊ चाहिँ कहाँनिर जन्मेको रहेछ? मक्का भन्ने ठाउँ अहिले साउदी अरेबियामा छ। त्यो साउदी अरेबियामा एउटा कोरैश भन्ने एउटा जाति थियो। त्यो जातिमा, त्यो घरानामा 570 एडीमा जन्मिएको भनेपछि अब तपाईँले बुझ्नुभयो, यसुभन्दा 570 वर्षपछि यो पैगम्बर भन्ने व्यक्ति जन्मिएको रहेछ। उनी सानै उमेरमा टुहुरो भएको थिए। उनी जन्मिने बेलामै उनको बुवाको मृत्यु भइसकेको थियो र उनको 6 वर्षको उमेरमा आमाको पनि मृत्यु भयो। त्यसपछि उनको हजुरबाले उनलाई स्याहारेको थियो, हजुरबा पनि केही दिनमा खतम भए, अनि त्यो भएपछि उनी एकदमै टुहुरो भए र उनको मनमा सानै उमेरदेखि के हुन्थ्यो भने ईश्वरप्रति, परमेश्वरप्रति एउटा रुष्टता थियो क्या। परमेश्वरप्रति ऊ चाहिँ दुखी थियो, किन मलाई यस्तो दुःख दिएको परमेश्वरले, किन मेरो खुसी, मेरो आनन्द उहाँले खोज्नुभयो, किन म टुहुरो भएँ। अब जब एउटा बच्चा टुहुरो हुन्छ, ऊ माथि कस्ता कस्ता च्यालेन्जेसहरू आउँछ हामीलाई थाहा छ। समाजले उसलाई हेप्छ, पढ्न पाउँदैन, अरूको घरमा काम गर्नुपर्ने हुन्छ। सो उनी अरूको घरमा काम गर्न थाले, अनि उनको मन अत्यन्तै टुटेको थियो। परिस्थितिले यस्तो उनलाई बनाइदियो है। उनी चाहिँ ऊँटहरूबाट सामान ओसार पसार गर्ने व्यापारीहरूसँग काम गर्थे। घन्टौँ महिनौँ यात्रा गर्दै सामानहरू, अब एक्सपोर्ट इम्पोर्ट भनौँ न होइन, यताको सामान उता पुर्याउने, उताको यता ल्याउने, त्यो काममा लागेका थिए। ऊँटहरू धपाउने, ऊँटहरूसँगै हिँड्ने, अब मरुभूमिमा उनको जीवन बितेको थियो।
अनि पछि गएर उनले आफूभन्दा 15 वर्ष जेठी स्त्री खादिजासँग उनले विवाह गरे। उनको श्रीमती उनी 25 वर्षका थिए। यो पैगम्बर चाहिँ उनको श्रीमती खादिजा चाहिँ 40 वर्ष पुगेकी थिइन्। उनले किन यो आफूभन्दा 15 वर्ष जेठी स्त्रीसँग बिहा गरे भन्दाखेरि ऊ चाहिँ धनी थिइन् है, धनाढ्य थिइन्, व्यापारी थिइन्। र पैगम्बरले अब सानै उमेरदेखि दुःख भोगेको मान्छे, सानैदेखि ऊ चाहिँ धेरै कुराहरूको लागि, खान पिउनको लागि, लगाउनको लागि सङ्घर्ष गरेको कारणले अब बरु अलिकति खानदानीसँगै बिहा गर्यो भने मेरो जीवन राम्रो बित्छ भनेर उसले आफूभन्दा 15 वर्ष जेठी स्त्रीलाई उनले रोज्छ है। अनि यसरी चाहिँ उनको जीवन अगाडि बढ्छ। अब हामीले अहिले म धेरै कुरा यहाँ त्यो सबै उसको बारेमा बोल्दिनँ। अहिले मुस्लिम धर्ममा अब विशेष गरी अरू कतिवटा मुस्लिम कन्ट्रीहरूमा चाहिँ स्त्रीहरूलाई पुरै शिरहरू ढाक्ने, अनुहार देखाउन दिँदैन, कुनै पनि अङ्गहरू देखाउन दिँदैन। त्यसको एउटा झलक चाहिँ कसरी हामी पाउन सक्छौँ भने पछि गएर यो खादिजा चाहिँ अब धनी भएकोले आफ्नो श्रीमानलाई उसले हेप्न थाली। अब ऊ चाहिँ धनी थिए, श्रीमान अब गरिब, अब केही पनि ऊ नभएको। अनि कतिचोटि बिहा त भयो, सुरुमा राम्रै चल्यो यिनीहरूको गाडी, तर पछि गएर श्रीमतीले अत्यन्तै हेप्ने, यो केही पनि काम नलाग्ने, यो चाहिँ गबार, योसँग पैसा पनि छैन, योसँग केही छैन भनेर हेप्ने गरेकोले उसको मनमा स्त्रीहरूप्रति एउटा घृणा पनि थियो। त्यसकारण पछि उनले जब उनी चाहिँ अब एउटा उनले जब इस्लाम धर्मको सुरुवात गर्छ, उनले स्त्रीहरूलाई चाहिँ अब आफ्नो श्रीमतीको कारणले गर्दा सबै स्त्रीहरूमाथि नै उनले त्यो प्रकारको विचार दृष्टि राखेर उनीहरूलाई त्यसरी खुलेआम छोड्नुहुन्न, स्वतन्त्रता दिनुहुन्न, उनीहरू एकदमै अधीनमा बस्नुपर्छ भन्ने प्रकारको आफ्नो पर्सनल है उनले समस्याहरूलाई सर्वव्यापी रूपमा उनले त्यो मान्यतामा ल्याएको हामी पाउँछौँ। कारण चाहिँ यो धनको कुरा है। श्रीमती धनी भएकोले श्रीमानलाई अत्याचार भयो अनि उनले चाहिँ त्यसको बदला स्वरूप यस्ता यस्ता नियमहरू ल्याइदिए कि स्त्रीहरूलाई हामीले अधीन गर्नुपर्छ, यिनीहरूलाई हामीले स्वतन्त्रता दिनु हुँदैन भन्ने प्रकारको एकदमै हेप्ने प्रवृत्तिहरू उनले ल्याएको हामी पाउँछौँ। अब पछि विवाह भइसकेपछि अब उनलाई त्यति टेन्सन भएन, खान पिउनको लागि सबै कुरा चल्ने भयो। उनले अब ध्यान र मनन गर्न थाले। अनि एक दिन उनी गुफामा बसेर ध्यान गर्दाखेरि एउटा आवाज आयो, अल्लाहको आवाज आयो। अब अल्लाह भनेको फेरि अरबी भाषा है, अल्लाहको अर्थ पनि परमेश्वर नै हुन्छ, गड है, ईश्वर भन्ने अर्थमा आउँछ। एउटा ईश्वरको आवाज आयो, गएर सबै मानिसहरूलाई एकमात्र सत्य परमेश्वरलाई पुज्न सिकाऊ। अल्लाहको यस्तो आवाज उनले सुन्छन् गुफामा एकदम मेडिटेसनमा बसेको बेलामा। यो आवाज आउँदाखेरि उनलाई भनिन्छ कि तिमी गएर सबै मानिसलाई सत्य परमेश्वरलाई पुज्नुपर्छ भनेर सिकाऊ। अब त्यो समयमा मूर्ति पूजा पनि थिए, किनभने हामीले पुरानो नियमदेखि नै मूर्ति पूजा हामी देख्छौँ, बाल देवताहरूको पूजा हुने कुराहरू। ग्रिक साम्राज्यले अब ग्रिक फिलोसफी अनुसार उनीहरूले पनि विभिन्न ईश्वरहरूको पूजा गर्थे। रोमीहरूको आफ्नै देवताहरू थिए। हरेक देशका आफ्ना आफ्ना नियमहरू, आफ्ना आफ्ना ईश्वरहरू थिए। अनि यता फेरि ख्रिस्टियनहरूको आफ्नै एउटा तरिका थियो, उनीहरूले येशूलाई मान्दथे। अनि यो बेलामा यो व्यक्तिको मनमा चाहिँ सन्तुष्टता थिएन कि कसरी हामीले सत्य प्रभुलाई चिन्ने। अब प्रभुले पनि उसलाई दर्शन दिएको हुनसक्छ, तर उसले त्यो कुरालाई चाहिँ गलततिर, उसले त्यो गलत दिशातिर उनले मोड्दैछ। परमेश्वरको आवाज त राम्रै आएको यहाँनिर, सबै मानिसलाई एकमात्र सत्य परमेश्वरलाई पुज्न सिकाऊ। बाइबलले पनि यही कुरा भन्छ होइन, एउटै मात्र सत्य परमेश्वरको पूजा गर्नु। तर यो व्यक्तिले त्यसलाई अब छुट्टै एउटा मुभमेन्ट बनायो। अनि आजभोलिको पनि समस्या त्यही हो। नयाँ धर्म, नयाँ सिद्धान्तहरू, नयाँ मतहरू कसरी उत्पन्न हुन्छ? उनीहरूले त्यसलाई एउटा नयाँ मुभमेन्ट बनाउँछन् होइन, उनीहरूले नयाँ जग त्यसको लागि बसाल्छन्, जबकि जग बसालिसकेको छ। येशू ख्रीष्ट सत्य हुनुहुन्थ्यो अनि परमेश्वर सत्य हुनुहुन्छ। अब त्यो कुरालाई उनले पनि स्वीकार गरेर अगाडि बढेको भएदेखि कति उत्तम हुने थियो। तर उनले के गरे? यो कुरालाई, परमेश्वरको आवाज आए पनि यो आवाजलाई उनले चाहिँ अब एउटा नयाँ मुभमेन्ट बनाएर उनले नयाँ धर्म या नयाँ सिद्धान्त उनले थालनी गरेको हामी पाउँछौँ। उनकी पत्नीले पनि उनलाई सुरुमा उत्साह दिँदै उनको प्रथम चेला बनिन् है। अब यो जब उनले एउटा छुट्टै धर्म सुरु गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिलो चेला उनको आफ्नै श्रीमती थिइन्, खादिजा। 3 वर्षभित्रमा 12 जना चेलाहरू भए।
अब कता कता येशूको नक्कल पनि हुँदैछ है। यहाँनिर हेर्नुहोस् त, येशूले पनि 3 वर्षभित्रमा 12 जना चेला बनाउनु भयो, पैगम्बरले पनि 3 वर्षभित्रमा 12 जना चेलाहरू बनाएछन्। आफ्नो स्थानमा विरोध भयो उनलाई, अब कति मान्छेहरूले स्वीकारेन। अब खास गरी उनलाई विरोध गर्ने भनेको यहुदीहरू पनि थिए, क्रिस्चियनहरूले पनि त्यो विरोध गर्थे, किनभने त्यो कुरा छुट्टै सुरुवात उनले गरेकोले गर्दाखेरि अरू धर्मकाहरूले पनि विरोध गर्दाखेरि उनी त्यहाँबाट मक्काबाट मदिनामा सरे। मक्का उनको जन्म भएको ठाउँ होइन, त्यो ठाउँमा उनले दर्शन पाएको भनौँ, अब जो पनि ईश्वरको आवाज आएको ठाउँ। तर त्यहाँ 3 वर्षसम्म उनले काम गर्दाखेरि धेरै विरोध भयो। तर 12 जना चेला भइसकेपछि उनी मदिना भन्ने ठाउँमा सरे। मक्का मदिना अहिले पनि मुस्लिमहरू जाने है, तीर्थ जाने ठाउँ हो, जहाँ पुरै सहर नै उनले आफ्नो पक्षमा हात पारे। मदिनामा ठुलो प्रभाव पारे यिनले, कारण त्यहाँको मानिसहरू पनि एकदमै पीडित थिए। त्यस कारणले मौकाको फाइदा उठाउँदैछ है अब पैगम्बरले। यही समयदेखि मुस्लिमहरूको एउटा अलग पात्रो पनि सुरु हुन्छ। मुस्लिमहरूको छुट्टै एउटा पात्रो छ, उनीहरूको डेट हुन्छ। त्यो चाहिँ यो पैगम्बर मक्काबाट मदिनामा सरेको समयदेखि चाहिँ त्यो पात्रो सुरु हुन्छ, किन त्यो बेलादेखि चाहिँ एउटा ठुलो जाति अब त्यहाँबाट खडा भएकोले गर्दा उनीहरूको छुट्टै पात्रो त्यहाँबाट स्टार्ट भएको हामी पाउँछौँ। अब इस्लामको विश्वास के हो त? के उनीहरूले विश्वास गर्छ? मोटामोटी है, सबै म डिटेलमा जाँदिनँ, मोटामोटी मात्रै हामी हेरौँ उनीहरूले के कुरा मान्छ। अनि कतिवटा कुरा हेर्दाखेरि हामीसँग मिल्छ पनि, केही गलत देखिँदैन त्यसमा। हेर्नुहोस् त, 5 वटा कुरा उनीहरूको विश्वासको। पहिलो चाहिँ उनीहरूले पनि एक परमेश्वरलाई मात्रै मान्छ। अब हिन्दू धर्ममा अनेकौं देवी देवताहरू छन् हैन, तर मुस्लिमहरूले पनि एउटै मात्र परमेश्वरलाई सेवा गर्छन्, या एउटै परमेश्वरको, अब अल्लाह भन्छ उनीहरूले, अल्लाहको मात्रै उनीहरूले पूजा गर्छ। अब यता फेरि यहुदीहरूले पनि एउटै परमेश्वरलाई पुज्दछन्, हामी क्रिस्चियनहरू पनि एउटै परमेश्वरलाई चिन्दछौँ। सो कतिवटा कुरामा मेल खान्छ है। उनीहरूले पुकार्ने चाहिँ फरक व्यक्तिलाई पुकार्दैछ, तर सिद्धान्तको कुरा हामी हेर्दैछौँ, विश्वासको कुरा हेर्दैछौँ। उनीहरूको सिद्धान्त विश्वास क्रिस्चियनसँग धेरै मिल्ने जुल्ने छ। अब अरू धर्मको, हिन्दू धर्मको हैन, त्योहरू भन्दा चाहिँ धेरै नै मिल्ने कुरा, किन हिन्दू धर्ममा चाहिँ एउटा मात्र ईश्वर छैन। 33 कोटी देवी देवताहरू भनेपछि कति 33 करोड देवी देवताहरू छन्। कुनै पनि ठाउँमा जाँदाखेरि हामी त्यो ठाउँमा हेऱ्यो भने त्यहाँ एउटा मात्र देवताको मन्दिर हुँदैन, त्यहाँ हरेक देवताहरूको मन्दिर अलग अलग हुन्छ हैन। अब त्यहाँ मान्छेहरू नै कन्फ्युज। अनि दोस्रो चाहिँ स्वर्गदूतको बारेमा के छ त भन्दाखेरि अल्लाहले सेवाको निम्ति, सेवा भन्दाले एउटा चाहिँ अल्लाहको सेवा अथवा उहाँको ईश्वरको सेवा, र दोस्रो चाहिँ सृष्टिको सेवा गर्नको निम्ति असंख्य स्वर्गदूतहरू सृष्टि गर्नुभयो। अनि यो चाहिँ यिनीहरूले चाहिँ उहाँको, अल्लाहको काम गर्दछन् भन्ने उनीहरूको विश्वास छ। भनेपछि उनीहरूले पनि स्वर्गदूत छन् भन्ने कुरा मान्छन् है। हामी पनि स्वर्गदूतलाई विश्वास गर्छौँ, स्वर्गदूत छन्, उनीहरूले परमेश्वरको सेवा गरिरहेका छन्, उनीहरूले समय समय अनुसार मानिसहरूलाई पनि सेवा पुर्याउँछन् भन्ने कुरा मान्छौँ। मुस्लिमहरूले पनि यो कुरा मान्छन् कि स्वर्गदूतहरू परमेश्वरको सृष्टि हुन्, यिनीहरू परमेश्वरको सेवा गर्न र उहाँको सृष्टिको हेरचाह गर्नको निम्ति बनाइएका हुन् भन्ने कुरा उनीहरूले मान्छन्। तेस्रो कुरान, उनीहरूको धर्मशास्त्रको नाम कुरान हो। कुरान चाहिँ अल्लाहको अन्तिम निर्णायक वचन हो, अनि यो मुहम्मदद्वारा पठाइएको सन्देश र अन्तिम प्रकाशन पनि हो। उनीहरूले यसरी कुरानलाई लिन्छन्। अब बाइबललाई पनि हामी त्यसरी नै लिने गर्छौँ। बाइबल परमेश्वरको अन्तिम वचन हो हैन, द लास्ट वर्ड, द लास्ट रेभेलेसन भन्छ नि, अन्तिम प्रकाशन हो नि त बाइबल। अब योभन्दा अर्को प्रकाशन आउँदैन, अर्को कुनै पनि कुरा बाइबलमा थपिँदैन। प्रकाशको पुस्तकमा हामी पढ्छौँ, यसमा थप्नेहरू श्रापित भनेको छ। सो उनीहरूले पनि यही भन्छ कि कुरान चाहिँ अल्लाहले दिएको अन्तिम वचन हो, अब यसमा थप्न पाउँदैन, यसमा घटाउन पाउँदैन। यो चाहिँ मानिसको लागि दिएको कम्प्लिट रेभेलेसन, एउटा जेनरल रेभेलेसन हो, यो चाहिँ उहाँको सन्देश हो भनेर उनीहरूले भन्ने गर्छ। अनि यो चाहिँ मुहम्मदद्वारा पठाइयो। मुहम्मद भन्दाले पैगम्बर मुहम्मद, जो यसको फाउन्डर छ। अब हामी पनि यही कुरा यता मान्छौँ कि येशू ख्रिस्टद्वारा परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभयो।
येशू नै वचन हुनुहुन्छ भनेर हामी यूहन्ना 1:1ले भनेअनुसार विश्वास गर्छौँ। सो हेर्नुहोस् है, परमेश्वरको विषयमा पनि मिल्ने सिद्धान्त, स्वर्गदूतको विषयमा पनि मिल्छ, कुरान अब धर्मशास्त्रको विषयमा पनि मिल्छ। अगमवक्ताहरूलाई उनीहरूले विश्वास गर्छन्। मुस्लिमहरूले धेरै अगमवक्ताहरूमध्ये लगभग 25 जना विशेष अगमवक्ताहरू छन् उनीहरूको भनाइअनुसार, जसमा मोसा पनि आउँछ, अब्राहम आउँछ, दाउद आउँछ, दानियल आउँछ। पुरानो नियममा भएका मुख्य मुख्य अगमवक्ताहरूमा धेरै अगमवक्ताहरू यिनीहरूले पनि मान्छ। अब्राहमलाई मान्छन्, मोसालाई त उनीहरूले विशेष मान्छन् नै हैन। 25 जना विशेष अगमवक्ताहरू छन् भनेर उनीहरूले भन्छन्, जसमध्ये येशू पनि एक हुनुहुन्छ र मुहम्मद चाहिँ महान र अन्तिम अगमवक्ता हुन् भनेर यिनीहरूले भन्छन् है। अब येशूलाई पनि उनीहरूले मान्ने रहेछन्, तर एउटा प्रोफेटको रूपमा मात्रै, नबीको रूपमा है। नबी भन्छ उनीहरूले, नबी भनेको चाहिँ अगमवक्ता भनेपछि। तर उनीहरूले मुहम्मदलाई चाहिँ अन्तिम र महान अगमवक्ता बनाउँदैछन्। हेर्नुहोस् है, अब हामी क्रिस्चियनहरूले भन्ने गर्छौँ येशू अन्तिम अगमवक्ता, अब उहाँ महान हुनुहुन्छ भन्छ, तर यिनीहरूले चाहिँ येशूलाई चाहिँ जेनरल अगमवक्ताको सूचीमा राखेर आफ्नो संस्थापकलाई चाहिँ यिनीहरूले मुख्य र अन्तिम अगमवक्ता भनेर यिनीहरूले भन्ने रहेछन्। अनि पाँचौं मेल खाने के छ सिद्धान्त? पूर्व निश्चयता। पूर्व निश्चयता भन्नाले संसारमा जिउने जीवन, हरेक संसारमा जिउने जीवन आउने जीवनको लागि बाँच्ने, जाँच्ने र तयारी गर्ने समय हो। भनेको अर्थ अहिले हामी जुन जीवन जिउँदैछौँ यो संसारमा, यो जीवन चाहिँ आउनेवाला जीवनको लागि जाँच्ने र त्यसको लागि तयारी गर्ने जीवन हो रे। एकदमै हुबहु छ। हेर्नुहोस् त, बाइबलको सिद्धान्त मेल खाने कुरा हो। हामी अहिले यो संसारमा छौँ, आफूलाई जाँच्दै, आफूलाई निहाल्दै, आउनेवाला अनन्त जीवनको लागि आफूलाई तयार पनि गर्दैछौँ। सो यो पनि यिनीहरूले मान्ने रहेछन्, किनभने एक दिन सबैले अल्लाहको अगाडि हिसाब बुझाउनुपर्छ र हरेकको न्याय हुनेछ। अब हेर्नुहोस् त, बाइबलले पनि त्यही कुरा हामीलाई सिकाएको छ। भनेपछि कता कता पैगम्बर मुहम्मदले बाइबल पढेर बाइबलका सिद्धान्तहरूलाई उसले लिएर आफ्नो धर्मशास्त्रमा उसले गाभेको हामी पाउँछौँ। यहाँबाट यही कुरा प्रमाणित हुन्छ, किनभने कुरान त पछि आएको हो नि त, पहिला त बाइबल थियो नि त, होइन? अब यसुभन्दा 570 वर्षपछि मुहम्मद जन्मिएपछि त अब यो भन्न त सुहाउँदैन कि बाइबलले कुरानको कुरालाई एडप्ट गर्यो, तर यो चाहिँ हामी भन्न सक्छौँ लजिकल्ली कुरानले बाइबलको कुरालाई एडप्ट गरेको छ। अब यो पाँचैवटा सिद्धान्त बाइबलको सिद्धान्त हो। एक परमेश्वर, स्वर्गदूत, धर्मशास्त्र बाइबलको विषयमा, अगमवक्ताहरूको विषयमा र पूर्व निश्चयताको विषयमा यो बाइबलको सिद्धान्त हो। सो हेर्नु कति चलाक भयो है यो व्यक्ति। उसले आफ्नो मुभमेन्टलाई बलियो बनाउनलाई चाहिँ बाइबलको सिद्धान्तहरूलाई उसले एडप्ट गर्यो र आफ्नो व्यक्तिगत बनायो। अनि यो पनि एउटा चोरी हो है, चोरी भन्छ यसलाई। अहिले मेरो पढाइ हुँदैछ, अनि त्यो पढाइमा हामीलाई एसाइनमेन्ट लेख्नुपर्छ, हरेक विषयको एउटा एउटा एसे लेख्नुपर्छ। त्यो एसे लेख्दाखेरि हामीले आफ्नो मनमानीमा लेख्न पाउँदैनौँ। त्यसमा चाहिँ अब हाम्रो नियम, हामीलाई चाहिँ के नियम दिएको छ भने 5वटा किताब, 5वटा बुक र 5वटा आर्टिकलहरू त्यो रिफर गरेकै हुनुपर्छ त्यो लेख्नको निम्ति। अब त्यो लेखिसकेपछि यदि कुनै कुरा उद्धृत गरेको छ, कोट गरेको छ भने त्यहाँ हामीले फुटनोट लेख्नुपर्छ कि कुन पुस्तकको कति पेजबाट कुन लेखकले लेखेको पुस्तक, त्यसको हामीले पुरा बिब्लियोग्राफी त्यहाँ दिनुपर्छ। यदि त्यो दिएन भने त्यसलाई चोरी भन्छ। त्यो चाहिँ शैक्षिक चोरी। चोरी विभिन्न किसिमको हुन्छ होइन। पैसा चोर्नु पनि चोर हो, अरूको बारीमा गएर सब्जी चोर्ने पनि चोर हो, अरूको घरमा गएर फुटाउने पनि चोर हो, यतापट्टि अरूको शिक्षालाई अनुमति बिना लिएर आफ्नो बनाउनु पनि चोरी हो। त्यो कुराहरू अहिले मैले पनि सिक्दैछु, हामीलाई सिकाइँदैछ कि कसरी हामीले आर्टिकलहरू लेख्नुपर्छ, कसरी हामीले एसेहरू लेख्नुपर्छ भन्दाखेरि त्यो बुक पढिसकेपछि त्यो बुकका कुराहरू ल्याउँदाखेरि फलानो व्यक्तिले फलानो किताबमा फलानो पेजमा लेखेको कुरा यसमा मैले ल्याएको छु भन्नुपर्ने हुन्छ। त्यो एउटा इमान्दारिता हो। आजभोलि धेरै प्रचारकहरूको समस्या के छ भने उनीहरूले अरूको कुरालाई लिन्छ
तर त्यसको स्रोतको जानकारी दिँदैन। अनि त्यो पनि एउटा गलत कुरा हो हैन। अब कतिवटा कुरामा कपिराइट लगाएको हुन्छ, कपिराइट लगाएको कुरालाई अनुमति बिना हामीले त्यसलाई आफ्नो बनाउन मिल्दैन। अब शैक्षिक क्षेत्रमा विशेष गरी यो शैक्षिक चोरी आजभोलि धेरै हुने गर्छ। खास गरी जब अलिकति माथिल्लो लेभलको पढाइहरू हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि उनीहरूले अरूको सन्देशलाई, अरूको टिचिङलाई, अरूको थटहरूलाई चाहिँ आफ्नो बनाएर अनि उनीहरू चाहिँ त्यसलाई प्रस्तुत गर्ने गर्छ। त्यो गलत कुरा हो, परमेश्वरको अगाडि पनि त्यो गलत हो है। यो पैगम्बरले पनि त्यही काम गरे, बाइबलको कुराहरूलाई ल्याएर आफ्नो भनेर उनले चाहिँ त्यसलाई चलाएको हामी पाउँछौँ। हामीले अरूको आइडियाहरू लिन मिल्छ, अरूको शिक्षाहरूलाई हामीले सिकेर चलाउन पनि मिल्छ, तर त्यसको जानकारी हामीले दिनु अत्यन्तै जरुरी छ। यदि त्यो दिएन भने अब हामीलाई के भनिएको छ, एकचोटि मौका छ। यदि तिमीले चोरी गर्यौ भने पनि एकचोटि फेरि यदि हामीले त्यसको सोर्सको जानकारी दिएन भने फेरि मौका दिन्छ, तर सेकेन्ड टाइम पनि गर्यो भने अनि रेस्ट्रिकेट गरिदिन्छ, पढ्न पाउँदैन। अनि यो एकदमै जरुरी छ, किनभने आजभोलि धेरै मान्छेहरूले शैक्षिक चोरी गर्ने गर्छ। त्यो कुराहरू जो हामीले यहाँ पनि देख्छौँ है। यसरी चाहिँ उनले धर्मशास्त्रबाट कुराहरूलाई लिएर आफ्नो बनाएको हामी पाउँछौँ। अब हामीले पहिला त हेऱ्यौँ इस्लामका ती 5वटा सिद्धान्तहरू जो हाम्रो बाइबलसँग मेल खाने, बाइबलबाटै लिएपछि त मेल खाने नै भइगयो। दोस्रो चाहिँ उनीहरूका 5 अनिवार्य कर्तव्यहरू पनि छन् है। उनीहरूले चाहिँ मुस्लिमहरूको धेरै नियम र विधिहरू भए तापनि हरेक मुस्लिमहरूले 5वटा कर्तव्यहरू अनिवार्य रूपमा पालन गर्नुपर्छ, जो निम्न प्रकारको छन्। हेर्नुहोस् त के छ उनीहरूले पालना गर्ने 5वटा कुराहरू। पहिलो चाहिँ शहादा भन्छ, शहादा। अब यो सबै अरबी भाषाहरू है, अरबी शब्दहरू हुन्। शहादाको अर्थ चाहिँ के हो भन्दाखेरि अब उनीहरूले प्रार्थना गर्छ नि होइन, ठुलो माइकिङ गरेर भन्छ नि, ला इल्ला इल्लाल्लाह मुहम्मद रसुलुल्लाह। यो शहादा भनेको चाहिँ यो रहेछ, ला इल्ला इल्लाल्लाह मुहम्मद रसुलुल्लाह। अब यो चाहिँ हरेक व्यक्तिले इस्लाम हुनको निम्ति, इस्लाममा प्रवेश गर्नको निम्ति उनले यो कुरालाई भन्नुपर्छ। र त्यति मात्र होइन, हरेक बिहान सबेरै उसले यो उच्चारण पनि गर्नुपर्छ, यो भन्नै पर्छ। अनि यो ला इल्ला इल्लाल्लाह मुहम्मद रसुलुल्लाह भनेको के हो भन्दाखेरि त्यसको अर्थ चाहिँ कुनै ईश्वर छैन, केवल अल्लाह मात्र, र मुहम्मद उनका अगमवक्ता हुन् भन्ने हुन्छ है। उनीहरूले हरेक दिन यो कुरालाई उनीहरूले उद्घोषणा गर्ने गर्छ आफ्नो घरमा। अब यो पनि उनीहरूले बाइबलबाटै एडप्ट गरेको हो। बाइबलमा हामी एउटा पद पढ्नेछौँ, व्यवस्था 6 अध्याय। हेर्नुहोस् त, त्यहाँनिर परमेश्वरले यहुदीहरूलाई यो नियम दिनुभएको थियो। मुस्लिम धर्म सुरु हुनुभन्दा अगाडि नै 3500-4000 वर्ष अगाडि नै मोसाद्वारा यो कुरा परमेश्वरले बोल्नु भएको थियो। व्यवस्था 6 अध्यायको हामी 4 पददेखि तल पढ्नेछौँ। त्यहाँनिर यो कुरा अब उनीहरूले जुन कुनै ईश्वरै छैन भन्ने कुरा यो बाइबलबाटै लिएको कुरा हामी देख्छौँ है त। हे इजरायल सुन, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। हेर्नुहोस्, परमप्रभु हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, यहाँ उनीहरूले के भन्छ, ईश्वर केवल एउटै मात्र छन् हैन। त्यो बाइबलबाट ल्याएको कुरा। अनि त्यसपछि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाइएका आज्ञाहरू आफ्नो मनमा राख, कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। हुन्छ, अब अहिले तल अरू नपढौँ। 4 पदमा तपाईँले बुझिहाल्नु भयो होइन। हाम्रा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। अनि यो चाहिँ एउटा सेमा पढाइ भन्छ। यहुदीहरूले हरेक दिन आफ्नो परिवारसँग बसेर बिहान उनीहरूले यो कुरा घोषणा गर्नु पर्थ्यो, हे इस्राएल सुन, हाम्रा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ, उहाँलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले उहाँलाई प्रेम गर भनेर हरेक यहुदीहरूको घरमा यो कुरा घोषणा हुने गर्दछ। अनि त्यही कुरा अहिले कपी पेस्ट हुँदैछ मुस्लिममा पनि। उनीहरूले शहादा गर्दाखेरि, यो प्रार्थना गर्दाखेरि, यो प्रार्थना भन्दा पनि यो चाहिँ एउटा घोषणा है, डिक्लेरेसन भन्छ। डिक्लेयर गर्दाखेरि उनीहरूले यो कुरा भनिरहेको छ। सो त्यसको अर्थ छ
कुनै ईश्वर छैन, केवल अल्लाह मात्र र मुहम्मद उनका अगमवक्ता हुन् भन्ने बुझिन्छ। दोस्रो उनीहरूले के गर्छ, सलत नमाज भन्छ, नमाज पढ्ने भन्छ नि। नमाज भनेको एउटा प्रार्थना हो जो हरेक मुस्लिमहरूले दिनमा 5 पटक जसरी भए पनि प्रार्थना गर्नै पर्छ, नमाज पढ्नै पर्छ। हेर्नुहोस् त, मुस्लिमहरू त हामीभन्दा कडा छन् है। यहुदीहरूले दिनमा 3 पटक प्रार्थना गर्छन्, क्रिस्चियनहरूले कतिचोटि गर्छन् थाहा छैन, तर मुस्लिमहरूले 5 पटक गर्छन्। भनेपछि उनीहरू त झन् कट्टर छन् प्रार्थना गर्ने विषयमा है। उनीहरूले यो प्रार्थना गर्दाखेरि चाहिँ मक्कातिर फर्केर गर्छन् रे, किनभने मक्कातिर गर्दाखेरि फर्किँदा चाहिँ उनीहरूको प्रार्थनाको सुनवाई हुन्छ भन्ने यिनीहरूको विश्वास। किन मक्कामा हुँदाखेरि उनले दर्शन पाए नि त मोहम्मदले, अनि त्यहाँ चाहिँ अल्लाहको बास भएको छ, त्यो ठाउँमा चाहिँ विशेष हो भनेर यिनीहरूले भन्छ। त्यो पनि फेरि बाइबलबाटै कपी गरेको कुरा। बाइबलमा यहुदीहरूले प्रार्थना गर्दा यरुसलेमतिर फर्केर प्रार्थना गर्थे, किन यरुसलेममा परमेश्वरको मन्दिर थियो, त्यहाँ परमेश्वरको वास थियो, त्यहाँ करारको सन्दुक थियो। हेर्नुहोस्, त्यो पनि कपी पेस्ट भएको छ। अर्को चाहिँ उनीहरूको रोजा हुन्छ, साउम रोजा भन्छ। रोजा चाहिँ इस्लामिक पात्रो, अघि मैले भने नि, जुन दिन मक्काबाट मदिनामा उनी शिफ्ट भए त्यो दिनदेखि उनीहरूको एउटा छुट्टै पात्रो छ, उनीहरूको धर्मको पात्रो। त्यो अनुसार रमजान महिनाभरि उपवास बस्नुपर्छ। 1 महिना उनीहरू पुरा उपवास बस्छन्, अनि उनीहरूको उपवास एकदमै खतरनाक हुन्छ। सूर्योदयदेखि सूर्यास्तसम्मै उनीहरू खाना पानी खाँदैनन्, पिउँदैनन्, थुक पनि ननिलिकन बस्छन्। सम्भव होला कि नहोला थाहा छैन, तर थुक पनि निल्दैनन् रे यिनीहरूले। अनि मद्यपान, अनि सहवास होइन, श्रीमान श्रीमतीको बिचमा हुने सम्बन्धका कुराहरू यिनीहरूले 1 महिनाभरि टार्छन्, त्यसलाई अभोइड गर्छन्। ननु नहाइकन बस्छन् त्यो महिनाभरि। इभन अब अहिले चाहिँ अलिकति धेरै कुराहरूमा हेरफेर भएको छ, तर खासमा चाहिँ यसको नियम चाहिँ नङहरू पनि नकाट्ने, कपाल नकाट्ने, ननुहाउने होइन, कुनै पनि अरू कुरामा इन्गेज नभइकन आफ्नो शरीरलाई एक किसिमले यिनीहरूले ताडना दिने। यो रोजाको मतलब नै हो शरीरलाई यातना दिने। त्यसको निम्ति यिनीहरूले 1 महिनासम्म यिनीहरू यसरी बस्छन्। त्यसकारण त थुक पनि ननिल्ने हामी देख्छौँ। अनि चौथोमा के देख्छौँ, जकत। जकत भनेको चाहिँ हरेक मुस्लिमहरूले आफ्नो औकात अनुसार गरिबहरूलाई दान दिनको निम्ति एउटा निश्चित भाग छुट्याउनु पर्छ। अब जुन यो 1 महिनाभरि यिनीहरू जुन उपवास बसेको छ, त्यो 1 महिनाभरिको यिनीहरूको अब खानामा खर्च हुने कुरा, अब यो पनि कहाँबाट आयो, बाइबलबाटै आएको कुरा होइन। यशाया 58 अध्याय, तिमीहरूले उपवास बस्दाखेरि आफ्नो भोजन भोकाहरूसँग बाँड्नुपर्छ। हेर्नुहोस् त, बाइबलबाट उनीहरूले ल्याउँदैछ। यिनीहरूले आफ्नो त्यो बेलाको धन राशिलाई उनीहरूले छुट्याएर गरिबहरूलाई दान दिनको निम्ति उनीहरूले छुट्याउने गर्छ। यहाँ केही पनि कुरा गलत छैन है, सबै कुराहरू उत्तम कुराहरू गर्दैछ, तर उत्तम कुराहरू गलत जग्गामा यिनीहरूले गर्दैछ, त्यो चाहिँ समस्या हो है। बाइबलकै कुरा यिनीहरूले गर्दैछन्, बाइबलसँग मेल खाने कुराहरूलाई नै यिनीहरूले पालना गरेर अगाडि बढ्छ, तर यिनीहरूले गलत ठाउँमा त्यसलाई लगाइरहेको छ, जो चाहिँ दुःखको कुरा हो। अनि अन्तिममा उनीहरू के गर्दैछन्, हज। हज भनेको तीर्थयात्रा जाने कुरा है। अहिले आजभोलि धेरै क्रिस्चियनहरूको एउटा ट्रेन नै बस्यो, यरुसलेम जानुपर्छ, इजरायल जानुपर्छ। वास्तवमा अब मेरो त्यस्तो विचार छैन। हामी जहाँ भए पनि प्रभुको उपस्थिति छ। इजरायल कुनै, अब इजरायल एउटा हिस्टोरिकल प्लेस हो, किनभने हाम्रो प्रभु जन्मिएको, उहाँले बप्तिस्मा लिएको, उहाँले क्रुसमा बलिदान गरेको ठाउँ, तर त्यो विशेष पवित्र ठाउँ होइन, त्यसरी हामीले लिनु हुँदैन है। बाइबल अनुसार पवित्र ठाउँ त्यो ठाउँ हो जहाँ प्रभुको उपस्थिति छ। हो, मौका मिल्यो भने जानुहोस्, इजरायल जानुहोस्, युरोप जानुहोस्, कहाँ कहाँ जान सकिन्छ जानुपर्छ। तर कतिजनाले मैले देखेको यो इजरायलबाट यर्दन नदीको पानी भनेर ल्याउँछ। यर्दनको पानी भएर के फरक पर्छ त अहिले? कतिले त्यहाँ गएर हामीले अब यसो जन्मिएको ठाउँ देखेर आयो हो, देख्नु राम्रो कुरा, हाम्रो विश्वास अझै बढ्छ। तर त्यो नदेख्दैमा चाहिँ केही फरक पर्दैन, किन यसुले भन्नुभयो, जसले मलाई नदेखिकन विश्वास गर्छ त्यो अझै धन्यको हो। हालेलुया। अब मुस्लिमहरूले चाहिँ के गर्छ भन्दाखेरि, मुक्ति पाउनको निम्ति चाहिँ जीवनमा जसरी भए पनि एकपटक मक्का मदिना जानै पर्छ।
जीवनमा एकचोटि मक्का मदिना जानै पर्छ, तीर्थ जानै पर्छ भन्ने कुरा उनीहरूले मान्छ। त्यसमा हरेक मुसलमानको जीवनमा एकचोटि त्यहाँ पुग्ने लक्ष्य हुन्छ, किन त्यहाँ पुगेन भने मुक्ति पाउँदैन रे है, त्यहाँ पुग्नै पर्छ। सो ख्रिस्टियनहरूले यो सोच राख्नु भएन कि यरुसलेममा गएपछि, यहुदीहरू अथवा इस्रायल देशमा गएपछि मात्रै म अझै सिद्ध हुन्छु भन्ने सोच हुनुहुन्न। मौका मिल्यो भने घुम्नु राम्रो कुरा हो, अरू ठाउँ घुमे जस्तै त्यो ठाउँको बारेमा हेर्नु, यसो जन्मेको ठाउँहरू हेर्न पाउने एउटा मौका मिल्यो भने हेर्नु राम्रो, तर त्यसलाई हामीले धार्मिक स्थल चाहिँ बनाउनु हुँदैन है, त्यो गलत हो। धार्मिक स्थल हाम्रो छँदै छैन, कि यो ठाउँमा डिपेन्ड हुने कुरा होइन, यसोको काम चाहिँ हृदयमा हुने कुरा हो, यो चाहिँ हाम्रो मनमा हुने कुरा हो, कुनै ठाउँ होइन विशेष। इजरायलमै भए पनि अब इजरायलीहरूले प्रभुलाई विश्वास गरेको छैनन्, के फाइदा? तर मुस्लिमहरूले चाहिँ यसरी लिने गर्छ। अब हिन्दू धर्ममा पनि त्यो कुरा हामी देख्छौँ होइन, उनीहरू विभिन्न विशेष विशेष देवता थानहरूमा उनीहरू जाने गर्छ। इन्डियामा सायद वैष्णो देवी भन्छ, कता छ त्यो मलाई थाहा छैन, तर त्यहाँ उनीहरू जाने गर्छ, त्यहाँ पुग्नै पर्छ अरे है। अब नेपालमा मुक्तिनाथ भन्ने ठाउँ छ, एउटा ठुलो टेम्पल छ, त्यहाँ जानै पर्छ अरे मुक्तिनाथको दर्शन गर्नलाई। अनि त्यहाँ जानेहरू कति गाडी एक्सिडेन्ट भएर खतम भइसकेको छ, किन एकदम हिमपात हुने ठाउँ, हिमाली भेग, कतिजना गएर बिमारी भएर फर्किन्छ, तर जानै पर्छ अरे जसरी पनि भनेर जाने गर्छ है। यसरी उनीहरूले गर्छ। अनि हामीले कसरी छुट्याउने, जस्तै मुस्लिमहरू चाहिँ यो चाहिँ मुक्ति पाएको नपाएको, या यो चाहिँ मक्का मदिना गएको नगएको भन्ने कसरी छुट्टिन्छ भन्दाखेरि, उनीहरूको जुन उनीहरूले तल पेन्ट जुन उनीहरूले त्यो सुरुवाल लाउँछ त्योबाट छुट्टिन्छ। यो एकचोटि मात्र उनीहरू हज गएको व्यक्तिहरूले चाहिँ सुरुवालहरू लाउँदाखेरि, पेन्टहरू लाउँदाखेरि खुट्टाको गोली गाँठोभन्दा माथि हुन्छ उनीहरूको है, त्योबाट थाहा हुन्छ यिनीहरू चाहिँ मक्का मदिना गएर तीर्थ गएर हज पुरा गरेको मुस्लिम भनेर। तर जसको चाहिँ अब त्यो माथि छैन, उनीहरूले गोली गाँठोलाई ढाकेर पेन्टहरू लगाउँछ, तिनीहरू चाहिँ अझै गएको छैन भन्ने त्यसरी छुट्टिन्छ। त्यो एउटा बाहिरबाटै उनीहरूले गेटअपबाटै छुट्याउनको लागि त्यसरी त्यो नियम बनाइदिएको रहेछ है। उनीहरूले तपाईँले यसो नोटिस गर्नुहोस्, बाटोमा हिँड्दा कति मुस्लिमहरूको जुन सुरुवाल उनीहरूले लाउँछ त्यो चाहिँ खुट्टाको गोली गाँठोभन्दा माथि छ भने तपाईँले सोच्नुहोस् यो चाहिँ त्यहाँ पुगेर आएको रहेछ, जसको चाहिँ पुरै त्यो गोली गाँठो ढाकिएको छ त्यो चाहिँ पुगेको छैन भन्ने कुराहरू हामी त्यहाँबाट बुझ्न सक्ने रहेछौँ। सो मेरो विचारमा आजलाई यति नै गरौँ। आज हामी अरू अगाडि बढ्यो भने लामो हुन्छ। सो हामीले आज मुस्लिम धर्मको बारेमा पनि सिक्यौँ है। अब तपाईँहरू भाग्यशाली व्यक्तिहरू है बाइबल, मुस्लिम धर्म, सबै धर्म सिद्धान्त, सबै इतिहास सिक्न पाउँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि हामी प्रार्थना गरौँ है, परमेश्वरले हामीलाई जुन प्रकाशन दिनुभएको छ, यसरी ज्ञानहरू हामीले सिक्दैछौँ, यो ज्ञानहरूले हामीलाई अझै परमेश्वरप्रति समर्पित गर्न सकेको होस्। अनि जसरी हामीले आज एक दुईवटा कुरा हेऱ्यौँ पनि, परमेश्वर कुनै पनि व्यक्तिसँग बोल्नुहुन्छ, तर त्यो बोलिसकेपछि त्यो व्यक्तिले चाहिँ त्यो आवाजलाई कसरी लिन्छ र त्यसलाई कसरी उसले परिचालन गर्छ भन्ने कुरा चाहिँ व्यक्तिगत विषय हो। अब मेरो विचारमा पैगम्बरलाई प्रभुको दर्शन भएको हो, त्यहाँनिर परमेश्वरले उसलाई प्रकाशन दिनुभयो एउटा, कि तिमीले सत्य परमेश्वरको बारेमा प्रचार गर। तर यो व्यक्तिले अब स्वार्थी भएर भनौँ, मानिसहरूसँग चित्त नबुझेर त्यो बेलाको क्रिस्चियनिटीलाई उसले नरुचाएको कारणले होस्, कसरी होस्, उसले त्यो आवाजलाई उसले दुरुपयोग गर्यो र उसले छुट्टै एउटा मुभमेन्ट सुरु गर्यो जो आज संसारभरि धर्मको रूपमा फैलिएको छ। अनि आज परमेश्वरले तपाईँ र मसँग पनि कतिचोटि बोल्नुहुन्छ है। हामी प्रभुको आवाज सुन्नेहरू हौँ। कतिजना प्रार्थनामा बस्दा प्रभुले दर्शन दिनुहुन्छ, वचन पढ्दाखेरि परमेश्वरले विशेष रेभेलेसन तपाईँलाई दिनुहुन्छ, तर त्यसलाई तपाईँले र मैले कसरी परिचालन गर्छौँ, त्यो पाएको दर्शन, त्यो पाएको प्रकाशनले हामीलाई अझै परमेश्वरको कामको निम्ति त्यसले बढाउनको निम्ति त्यसले टेवा दिँदैछ कि, अथवा हामी पनि कता कता अर्को छुट्टै साम्राज्य, अर्को छुट्टै कामहरू त्योबाट सुरु गर्दैछौँ। यो तपाईँको र मेरो लागि प्रश्नवाची छ, किन आजको समय धेरै खतरा छ। जति पनि झुटो शिक्षाहरू आएको छ क्रिस्चियनहरूबाटै आएको हो, दर्शन देख्ने व्यक्तिहरूबाटै आएको हो।
वचन पढेर वचनको ज्ञान भएका व्यक्तिहरूबाटै आएको हो। तर उनीहरूले त्यो आफ्नो फाइदाको निम्ति, आफ्नो जुन सेल्फिस एउटा एम्बिसन छ, मोटिभ छ, त्यसलाई पुरा गर्नको निम्ति उनीहरूले त्यसलाई चलाए, दुरुपयोग गरे आफ्नो आफूले पाएको वचनलाई, प्रकाशनलाई। अनि आज तपाईँले र मैले चाहिँ आफूलाई जाँच्नुपर्छ। जब प्रभु मसँग बोल्नुहुन्छ, जब परमेश्वरले मलाई केही गिफ्ट दिनुहुन्छ, जब परमेश्वरको विशेष प्रकाशन ममा आउँछ, त्यो बेलामा म त्यसलाई कसरी रिसिभ गर्छु र त्यसलाई कसरी मैले परिचालन गर्दछु। पावलले भनेको छ दोस्रो कोरिन्थी 12 अध्यायमा, धेरै ज्ञान र प्रकाशनहरूको कारण म घमण्डले नफुलाउँ भनेर। हेर्नुहोस्, दर्शन र प्रकाशनले हामीमा घमण्ड ल्याउने गर्छ, तर हामीले त्यसलाई ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो जीवनमा पनि दुर्घटना हुन्छ प्रियो, जसरी पैगम्बरको जीवनबाट भयो। आज हामी प्रार्थना गरौँ, प्रभु जति म तपाईँमा बढ्छु, जति तपाईँबाट आशिष पाउँछु, त्यति धेरै म नम्र हुन सकौँ, त्यति धेरै म आफूलाई तपाईँमा जाँच्न सकौँ र तपाईँ परमेश्वरको कामको निम्ति त्यसलाई प्रयोग गर्न सकौँ। आउनुहोस्, केही समय हाम्रो आँखा बन्द गर्नेछौँ र हामीले इस्लाम धर्मको सुरुवातको विषयमा हेऱ्यौँ। यो किन यति माथि बढ्ने मौका पाए, किन पैगम्बरले यति फाइदा उठाएर आफ्नो कुरालाई माथि ल्याउन पाए? कारण यतातिर अर्को साइडमा मण्डली कमजोर भइरहेको थियो। मण्डलीहरू प्रभुसँगको सम्बन्धमा उनीहरू गिर्दै थिए, लड्दै थिए, खस्किँदै थिए। त्यसले गर्दाखेरि अन्धकारको शक्ति माथि बढ्ने मौका पायो। र आज तपाईँको र मेरो लागि ठुलो चुनौती यसले दिँदछ। तपाईँको र मेरो जीवनमा कतै अन्धकार त छाएको छैन। हामी क्रिस्चियन त हौ, ज्योतिका सन्तान त हौ, हामी तारा जस्तै चम्कनको निम्ति बोलाइएका हौँ, नुन जस्तै र ज्योति जस्तै उज्यालो दिनको निम्ति त बोलाइएका। तर कतै हाम्रो आत्मिक जीवनमा अन्धकार छाएको त छैन। यदि अन्धकार हामीमा छायो भने शत्रु हाम्रो जीवनमा विजय हुनेछ, शत्रु हाम्रो परिवारमा विजय हुनेछ। त्यहाँ लडाइँ आउनेछ, त्यहाँ झगडा आउनेछ, त्यहाँ नाना किसिमका समस्याहरू देखा पर्नेछन्। त्यहाँ संसारिक कुराहरूले हाम्रो परिवारमा, हाम्रो जीवनमा राज गर्ने मौका पाउनेछ। हाम्रो मण्डली शिथिल भएर जानेछ। आज हामी प्रभुमा फेरि जागा हुनु खाँचो छ। के म जेन्युनली मेरो प्रभुलाई साँचो प्रेम गर्छु? के म जेन्युनली प्रभुको आज्ञाप्रति खुसी छु? आफूलाई जाँच्ने कुराहरू यिनै हो प्रियो। के म जेन्युनली परमेश्वरलाई पछ्याइरहेको छु? यदि नामको लागि मात्रै छु भने केही फाइदा छैन। अन्धकारले तपाईँलाई जित्नेछ, तपाईँ दबिनु हुनेछ। तर साँचो रूपमा, सत्य रूपमा तपाईँ र म प्रभुलाई प्रेम गर्छौँ भने शत्रु हामीमाथि विजय हुन पाउने छैन। आज साँझ भनौँ, प्रभु मलाई अझै तपाईँले खार्नुहोस्, अझै मलाई तपाईँले भित्रबाट बलियो तुल्याउनुहोस् परमेश्वर। अझै म भित्र भएका प्रभु त्यो कमजोर पक्षहरू मलाई देखाउनुहोस्, ताकि म त्यसलाई जित्न सकौँ। यदि ती कमजोर पक्षहरूलाई हामीले जित्न सकेनौँ भने ती एक दिन ठुलो भएर निक्लनेछन् अनि त्यसले हामीलाई जित्नेछ। आज साँझको समयमा तपाईँको र मेरो फोकस के हो हामीले जाँच्नु पर्दछ प्रियो। हामी कुन राज्यको निम्ति हामी परिश्रम गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, कुन राज्यलाई हामीले पाउनको निम्ति हामी आज लागि परेका छौँ, हामीले आफूलाई जाँच्नुपर्छ प्रियो। हामीले हेऱ्यौँ यो समयको मण्डलीहरू, यो समयका सेवकहरू, यो समयका प्रभुका दासहरू आत्मिक राज्यभन्दा पनि सांसारिक राज्यको निम्ति उनीहरू लागि परे। यसकारण त्यस ठाउँमा धेरै ठुलो सर्वनाशको कटनी गर्नुपर्ने अवस्था आयो। आज तपाईँ र म आत्मिक राज्यको निम्ति बोलाइएकाहरू हौँ। त्यसकारण हामी सांसारिक राज्यदेखि आफैलाई अलग्याउन सकौँ, एउटा ब्यालेन्स बनाएर हामी जिउन सकौँ। आउनुहोस्, केही समय प्रार्थना गरौँ। जस्तो प्रभुले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ, प्रार्थना गर्नुहोस् प्रभुको उपस्थितिमा। परमेश्वरको अगाडि आफूलाई तपाईँले